ताप्लेजुङ जिल्लाको पाथिभरा यात्रा ऐतिहासिक महत्त्वका स्थलमध्ये एक मान्न सकिन्छ। यहाँको प्राचीनता र ऐतिहासिक महत्त्वले धार्मिक र सांस्कृतिक परिवेशमा एक प्रमुख भ्रमणीय स्थलभन्दा कुनै फरक नपर्ला। मेरो सहयात्रा च्यानलबाट म बुद्ध सुनवारको नमस्कार। आज ताप्लेजुङ जिल्लामा अवस्थित धार्मिक र रमणीय पाथिभरा माताको दर्शन गर्ने क्रममा तयारी छौँ। उही क्रममा भिडियो पनि तयार गर्दै जानेछौँ। पाथिभरा मन्दिरसम्म पुग्नको लागि तल्लो फेदीबाट 4500 मिटर ढुङ्गाले छापेको उकालो यात्रा सुरु गरेर समुद्री सतहको उचाइ 4000 मिटर पुगेपछि मात्र दर्शन गर्न पाइन्छ। त्यसैले कोही त बिहानै 2-3 बजेदेखि नै तयार भएर हिँड्छन् भने कोही 2000 मिटर हिँडेर माथिल्लो फेदीमा बस्दछन्। हामी भने तल्लो फेदीमै छौँ। साथीहरू, यति बेलाको क्रममा भने हामी पाथिभरा मातालाई चढाउनको लागि व्यापारीसँग सोद्धै खोज्दै केही सामग्री तयार पार्दै भएको अवस्था। सायद लाग्छ बिहान सबै हिँडिसकेका छन्, हामी भने मात्रै पछाडि रहेका छौँ। र बाँकी कुरा चाहिँ के हो भने भिडियो तयार गर्नकै लागि हामी चाहिँ पछाडि रहेका छौँ। अब भने यहाँबाट ढुङ्गाले छापेको 4.5 किलोमिटर चाहिँ हामी पैदल यात्रा नै सुरु गर्नुपर्नेछ। यहाँदेखि माथिको यात्रा भने चाहिँ कुनै गाडी साधन पनि जाँदैन, हामी चाहिँ अब हिँड्दैछौँ। सुनेका छौँ बाटो बिचमा लेख लाग्छ, सास पर्छ, हिँड्न सकिँदैन भन्ने कुरा पनि सुनेका छौँ। त्यही भएर हामी लाठीको सहारामा जाँदैछौँ। पाल्नु हुने समस्तमा हार्दिक स्वागत छ भन्ने देख्यो। सायदै लाग्छ पाथिभरालाई लिम्बू भाषामा मुकुलुङ भनिन्छ। साथीहरू, लागिँदैछ यो खालको लठी पाइएको छ। यो लठी चाहिँ फ्रीमा पाइँदो रहेछ। आइसकेपछि चाहिँ फेरि बुझाउनु पर्ने, अरे हरायो भने चाहिँ फाइन लाग्ने कुरा हामीहरूले बुझेका छौँ र त्यही भन्नुभएको छ है। ल, तल्लो फेदीको अवस्था हामी यतिको माथि चढिसक्यौँ। अहिले चाहिँ गाडीको थुप्रो पनि देखिँदैछ, यो त्यही धेरै मान्छेहरू आएको छ होइन। बिहानै गइसके चाहिँ हामी चाहिँ पछाडि हिँडेका छौँ भिडियो खिच्ने भन्दै। सबै मान्छे बनाइसकेपछि चाहिँ के होला त आफैले? ल, हामी चाहिँ उकालो हिँड्दैछौँ। अब लठी टेक्दै टेक्दै ल, यति बेला चाहिँ हामीले सेतो गुराँस पनि देखिरहेका छौँ। यो चाहिँ कलेजी रङको पनि रहेछ गुराँस। कलेजी रङको गुराँस फुलेको देखियो।
यहाँ चाहिँ सेतो गुराँस पनि रहेछ। गल छ भनेर चाहिँ ठाउँ ठाउँमा यस्तो खालको एउटा बस्ने ठाउँ पनि बनाएको चाहिँ भेटियो। दायाँ बायाँ फोहोर व्यवस्थापनको लागि ढुङ्गाहरू पनि राखिएको रहेछ। अहिलेसम्म चाहिँ सहजै तरिकाले आउँदैछौँ, एकैछिनमा चाहिँ अब कस्तो हुन्छ हेरौँ। हो के तातो हो पानी चाहिँ बोक्नु है। मैले चाहिँ अलिक यो बुढो जस्तो देख्छ भने लौरो लुका छ लट्ठी टेक्न लाज लाग्यो यता हाम्रो प्रकाश दाईलाई चाहिँ। जाडो जाडो रहेछ चिसो। तल गुराँस सेतो फुलेको देखियो। यो ढुङ्गाको सिँढी चाहिँ तलदेखि हामी हिँड्दा नै सकिएको छैन। यो ढुङ्गाको सिँढी चाहिँ अत्यन्तै लामो बनाएको रहेछ। सम्भव त मलाई लाग्छ यो माथि मन्दिरसम्म नै बनाएको छ भन्ने चाहिँ मलाई लाग्छ। गुराँसको बोट चाहिँ यस्तो रहेछ। यो गुराँस फुलेको बेला आउने भने चाहिँ एकदम मजा आउने रहेछ क्या यहाँ चाहिँ हेर्नको लागि। गुराँस नफुलेको बेला पर्यो वैशाखको महिनामा। एक वर्षदेखि 33 वर्ष हिँडेको मान्छे यति हिँड्दा चाहिँ गल्यो। उकालो चाहिँ यो खालको छ है। बिसाउँ न बिसाउँदै बिसाउँदै जाउँ। होइन लुगा चाहिँ के को लागि? ए हामी यति बेला भने 1 घन्टामा करिब 2 किलोमिटर हिँडिसकेका छौँ। यो माथिल्लो फेदी रहेछ। धेरै तीर्थयात्रीहरू यहाँ नै विश्राम गरेर जाने गरेको पाइयो। के दर्ता गर्नु? स्वास्थ्य परीक्षण सेवा पनि परेछ त। ल यहाँ माथि भन्दा जान नसक्नेलाई चाहिँ स्वास्थ्य परीक्षण गर्ने जाउँ। ओहो त्यो पनि व्यवस्था छ। पच्चिस सय मिटर हो अहिले? 3200।
जति उचाइ चढ्दै जानेछौँ त्यति नै सास फेर्न गाह्रो हुने रहेछ। यदि कुनै समस्या आइपरेमा अक्सिजनको व्यवस्था सहित स्वास्थ्य परीक्षण स्थल पनि रहेछ। माथि मन्दिरसम्म पुग्न नसक्नेको लागि लगभग 200 जनाको समूह नै रहेछ। उनीहरूले प्रति केजी रु 200 का दरले बोक्ने गरेको एकजनाले हामीलाई बताए। कान्छी थान यहाँ आउँदै गलेर थुचुक ल चढाउने कुरा चढाउँ। माथिल्लो फेरी पार गरिसकेपछि कान्छी थान दाहिनेपट्टि भेटिने रहेछ। पाथीभराको यात्रा गर्दा यहाँ पहिले पूजा आराधना गरेर मात्र जान उपयुक्त हुन्छ। पुजारीले भनिसकेपछि हामी यहाँ पूजा आराधना गर्न सुरु गर्यौँ। जुत्ता टेकेर हुन्छ? जुत्ता टेक्ने कि नटेक्ने हो? बाघ निस्केछ भने सरक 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 गर्छ नि। म त बाघ निस्केछ न झन् भागे नि सरक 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 गरिरहेछ ल कान्छी देवीमा आइपुग्यो। देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर ज्योत कलश
शिर विषेश्वरी पाई विषम तम सूरी देवी चरा चरस्य यहाँ देखि माथि कति पो छ अब जानलाई लगभग 2 किलोमिटर छ 2 किलोमिटर 1 घण्टाको बाटो हो 1 घण्टाको बाटो हिन्नेलाई सबै कुरा हिनेका भर बाटो काटिनि हो हजुर त्यो भाइ चाहिँ 1 घण्टाको बाटो यसरी सङ्केत राखिनु धेरै राम्रो कुरा हो किनभने उचाइको कारणले श्वास प्रश्वासमा गाह्रो हुने र थकान लाग्नेहरूलाई यस्तो सङ्केतले धेरै नै मद्दत पुर्याएको पाइयो ठ्याक्कै चन्द्रमा ढुङ्गामा आइपुग्दाखेरि चाहिँ 2 किलोमिटर अझै हिँड्न बाँकी रहेको जानकारी प्राप्त भएको छ केही माथि चढिसकेपछि बाटो दुईतिर भएको पाइयो एउटा बाटो अलिक गाह्रो र अर्को सरल तर माथि पुगिसकेपछि एकै ठाउँमा जोडिने रहेछ तर हामी भने उकालो नै यात्रा गर्ने तय गर्यौँ हिँडाइ छिटो रहेछ नि त तपाईँको अनि बिस्तारी हिँड्दा पो नगलिँदो रहेछ त खाना मिल्ने हो यो रातो गुराँस खाने त धेरै माछा भयो खाँदा त हुन्छ धेरै खायो भने माछा झन् भोको पेटमा साह्रै माछा माछा खाँदा चाहिँ काँडा अल्झिँदैन भन्छ यसले अझ थोरै खाँदा त औषधि हुन्छ एकहत्तर वर्ष पुग्नुभएका हजुरबुवासँगको गफगाफले भने हामीलाई यात्रामा थप मद्दत पुर्यायो दाजु पावर पावर पुग्छ भने 2-4 शब्द जाओस् अब तेर्सो लाग्यो अब चाहिँ हामीलाई पनि अलिक आँट आयो 5 किलोमिटर पार गरिसक्यो
बस्दा पनि केही ओछ्याएर बस्नु पर्ने छ, चिसो हुँदो रहेछ। कता देखियो हो हिम, खो हिमाल हो त रहेछ त। ला त कति हल्लो आयो,
फाइनली रूपमा पाथिभरा आइपुगेका छौँ। के कसरी पाठ पूजा गर्ने भन्ने विषयमा हामी अन्यल पर्यौँ। त्यस पश्चात पुजारीलाई सोध्यौँ र कार्य सुरु गरियो। यता आउनु है दाजु, आउनु है यता। Thank you.
नरिवल फुटाउनु होला हजुरहरु हजुर एकैचोटिमा झ्याप्पा फुटाउनुहोस् नै फुटाउनु त आउनु रहेछ त अनि तपाईँहरू फुटाउनु त एकजनाले यता चढाउनु जाने हो प्याका हान्नु भुलिहाल्नु नरिवल तपाईँ एकचोटि हान्ने पानी त मैले तल फालिदिएँ नि त झऱ्यो झिकेर यहाँ ल फोन ल हामीले नि चरा छ हाम्रो आफ्नो प्रसाद के छ आफूले ढिकेर लाने हामी ढिक्दै ल पुर्याएको त साथमा नानी टिका चुरा चढाउनु चामललाई ठ्याकै राखिदिनु प्याकै यसो कसरी गर्ने राई मूल थानमा छोड्ने चाहिँ छोड्देऊ कि प्रसाद त्यहाँ भेटी चाहिँ बाहिर झिकिराख भेटी चाहिँ बाहिर गरा लाने चाहिँ त्यहाँ छोएपछि झिक न त्यो त्यहाँ राख होइन त्यो अलिकति भेटियो नि बर्खा घर लाने भेटेपछि यहाँ हाल्दैन भाइ यहाँ
यो पाथिबारे म यहाँ चन्द्रमा गोखामा म बजारमा कालीचोकमा सारो थाक सकियो पठाएकोहरू पनि नि छिटो निस्कन हौ त यो दुइटा ल्याउँ चुहाएर भन्नुभयो टिका लाउने चाहिँ कता हो गुरु पाथिभरा मन्दिरको दर्शन सकिए पश्चात हामी केही दाहिनेपट्टि उकालो थोरै चढेका थियौँ। त्यस ठाउँमा माङहिम देखियो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कुनै सर सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा राखिदिन अनुरोध गर्दै म बुद्ध पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। पाथिभराले सबैको कल्याण गरून्।